हेलो एभ्रिवान अनि स्वागत गर्दछु आजको नयाँ भिडियोमा र आजको भिडियोमा बाँस गद्दा र धागोले फुलदानी बनाएर देखाउनेछु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम फुलदानी बनाउनको लागि मैले दुई कलरको धागो लिएको छु, येलो र ब्लू कलरको। अनि धागा काट्नका लागि मैले कैँची लिएको छु अनि यो बाँस मैले लिएको छु। यो बाँसको टुक्रा यस प्रकारको बनाएको छु अनि यसको नाप चाहिँ 12 सेन्टिमिटरको यो मैले राखेको छु र यो गद्दा यस प्रकारले बनाएको छु अनि यसको नाप चाहिँ 10.5 इन्चको छ अनि यो चाहिँ 1.5 सेन्टिमिटर छ। अनि यो सबै सामानले आजको यो फुलदानी बनाउन गइरहेको छु। दोस्रो चरणमा यो बाँसलाई म यो धागोले वरिपरि फेरेर ढाक्ने छु। यस प्रकारको म 12वटा बनाउने छु अनि यो बनाइसकेपछि म गद्दा लिएर यो गद्दालाई पनि यो रिङ बनाउँछु। यस प्रकारले स्टेपलरले यहाँ बीचमा लगाउने छु म। यस प्रकारले बनाएर म यसलाई पनि धागोले वरिपरिबाट ढाक्ने छु। यस प्रकारले म 6वटा बनाउने छु। अन्तिम चरणमा म यो दुईटालाई जोडेर फुलदानी बनाउने छु। जोड्दा यस प्रकारले म जोड्नेछु। यस प्रकारले यो तीनटा लगाइसकेपछि यो अरूलाई पनि म मिलाउँदै लाउने छु।
यो सबै जोडिसकेपछि यस प्रकारको देखिन्छ अनि यो मैले 2 किसिमको बनाएको छु। यस प्रकारले आजको भिडियो कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।